साथीहरु नमस्कार मलाई आशा छ तपाई सन्चै हुनुहुन्छ म आरपी सृजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे राजधानीसँग रिलेटेड राजधानी कसरी बनाउन सकिन्छ त पासपोर्ट कसरी बनाउन सकिन्छ भन्ने एउटा अलगै भिडियो मैले पहिला बनाइसकेको छु निकै वर्ष पहिला जति बेला म थाइल्यान्डमा गएको थिएँ मेरो छोरी सानी थिइन् उनकै आफ्नै पासपोर्ट हुनुहुन्थ्यो त्यो कारणले गर्दा नाबालक परिचय पत्र बनाएर लिएर गएर हामीले त्यो बनाएका थियौँ त्यति बेला एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ हेर्नुभएको छैन भने आज चाहिँ अब राजधानी रिन्यू गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ त यो पनि यही सिलसिलामा मेरो वाइफको राजधानी चाहिँ एक्सपायर हुँदैछ अगस्तमा अब त्यो रिन्यू गर्नु पऱ्यो भनेर मैले त्यो प्रोसेस गर्दै थिएँ मलाई आज लाग्यो धेरै साथीहरूले क्वेसन पनि सुन्नुहुन्छ त्यो विषयमा र आज म तपाईँलाई राजधानी रिन्यू गर्नलाई के गर्नुपर्छ के गर्नुपर्दो रहेछ भन्ने विषयमा अलिकति डिटेलमा तपाईँलाई कुराकानी गर्न गइरहेको छु सबभन्दा पहिलो कुरा त तपाईँले राम्रोसँग डिटेलमा नबुझिकन प्रोसेस नगर्नु होला केही पनि मैले आफैले कसरी धोका खाएँ भने मलाई रेगुलर रूपमा राजधानी बनाउँदाखेरि अलिक भर्खरै मलाई 10-12 दिन 20 दिनभित्र विदेश गइहाल्नुपर्ने नभएको कारणले गर्दा 45 दिनसम्म पनि आयो हुन्छ होला भनेर मैले 5,000 रुपियाँमा 45 दिनको लागि राजधानी बन्छ त्यो भएर राजस्व तिर्ने 5,000 रुपियाँ तर गडबड के भएछ भन्दा काठमाडौँमा तपाईँले राजधानी बनाउँदै हुनुहुन्छ भने 5,000वाला राजधानी काठमाडौँमा बन्दैन र तपाईँले अनलाइनबाट पेमेन्ट गर्दा 5,000वाला राजधानीको पेमेन्ट अनलाइनबाट हुँदैन 5,000 रुपियाँको भाउचर आउँदैन त्यहाँ आफै चाहिँ बनाएर मैले तिर्दिया थिएँ खैर अब यो मेरो गल्ती थियो तर मैले त्यहाँ गएर पछि यसलाई सच्याएँ अथवा म चाहिँ राजधानी विभागभित्र गएको थिइनँ पछि मात्रै गएँ तर मेरो वाइफलाई चाहिँ अलिकति दुःख भयो उनले पछि त्यहाँनिर कुरा गरेर सच्याइ छिन् फेरि अरू 5,000 तिरेर 3 दिनमा राजधानी आउने भनेर त्यो सबै कम्प्लिट भयो खैर मैले मेरो स्टोरी सेयर गर्नुको पछाडि के छ भने धोका खाएँ नि अलिकति केही मिस्टेक हुन्थ्यो भने मेरो 5,000 रुपियाँ जान्थ्यो आज तर सही ठाउँमै सही तरिकाले तिराएर छु मेरो मिस्टेक के थियो भने मैले सोधेँ 5,000 रुपियाँ मात्रै दिए हुँदो रहेछ हुन्छ 45 दिनमा आउने हो तर तपाईँ यदि राजधानी काठमाडौँबाटै निकाल्न चाहनुहुन्छ पासपोर्ट विभाग जुन जमलमा छ पहिलाको राजदरबारमा भनेदेखि त्यहाँ 10,000भन्दा कमको राजधानी बन्दैन 10,000भन्दा कमको राजधानी बन्छ बच्चाहरूको तपाईँ हाम्रो 10,000भन्दा कमको राजधानी बन्दैन हो यो अवस्थामा 10,000, 12,000 र 15,000को राजधानी बन्छ अब यो पनि अलग अलग रेट छ रेट दस्तुरको बारेमा हामी अलिकति कुराकानी गरौँला सब तपाईँलाई रिन्यू गर्न सकिने अवस्था र ठाउँहरू तपाईँको पासपोर्ट सकिएको अवस्थामा हामीले रिन्यू गर्छौँ होइन अब फेरि हामीलाई पासपोर्ट चाहिन्छ वैदेशिक यात्रा गर्नको लागि रिन्यू गर्नको लागि यदि हामी आफ्नो जिल्ला प्रशासनबाट गर्न सक्छौँ अलि लामो समयलाई चाहिनेछ भने लामो समय भए पनि हुनेछ भने गाउँतिरै छौँ भने अथवा काठमाडौँभन्दा बाहिर छौँ भने काठमाडौँमै छौँ भने काठमाडौँमै काठमाडौँकै बासिन्दा हो भने आफ्नो जिल्ला प्रशासन काठमाडौँमा गएर गर्न सक्यो त्यसपछि हामी बाहिर छौँ विदेशमा छौँ भने कुटनीतिक आयोगहरू जस्तै हाम्रो एम्बेसीहरू भयो होइन कन्सुलर विभागहरू भयो त्यहाँबाट हामीले गर्न सक्छौँ भने त्योभन्दा बाहेक चाहिँ हामीले पासपोर्ट विभाग जुन अहिले भर्खर भने मैले राजदरबार काठमाडौँमा छ त्यहाँबाट गर्न सकिन्छ त्यो 3 ठाउँबाट गर्न सक्यो अब नर्मली तपाईँ 5,000मा सस्तोवाला 45 दिनवाला गर्न चाहनुहुन्छ आरामसित भनेदेखि चाहिँ त्यो जिल्ला प्रशासन कार्यालयबाट अप्लाई गर्नुहोस् त्यहाँ अनलाइनबाट भन्दा पनि त्यहाँ अफलाइनमा नै अप्लाई गर्ने अफलाइनबाटै पैसा दिने हो त्यहाँ सबै अनलाइनमा हुँदैन त्यसपछि कुटनीतिक आयोगलाई पनि तपाईँले त्यहीँनिर अप्लाई गर्ने त्यहीँनिर पैसा पेमेन्ट गर्ने हो त्यो पनि अनलाइनबाट यहाँबाट हुँदैन फर्म चाहिँ अनलाइनबाट भर्न सकियो तर रेफरेन्स नम्बर आउँछ त्यो रेफरेन्स नम्बरको आधारमा तपाईँले अनलाइनबाट पैसा तिर्न सक्नुहुन्न कुटनीतिक आयोगमा पनि त्यो जिल्लामा पनि अब यहाँनिर तपाईँले जुन काठमाडौँबाट बनाउँदै हुनुहुन्छ त्यसमा चाहिँ सकियो रिन्यू गर्दै हुनुहुन्छ भनौँ रिन्यू गर्न नसकिने केही अवस्थाहरू जस्तै नयाँ बनाउन सक्नुहुन्न तपाईँसँग एउटा पासपोर्ट छ अलरेडी र त्यसको डेट छ भनेदेखि अब डेट सकिएको अवस्थामा गर्न सकियो र पासपोर्ट डेट सकिन 6 महिना बाँकी छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ कुटनीतिक आयोगमा र नेपालमा नर्मली 3 महिना भनिन्छ यसलाई सायद 6 महिना पनि गर्न सकिन्छ होला नेपालमा तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ र नेपालबाट भनेदेखि एकचोटि तपाईँले गर्न सक्नुहुन्छ तपाईँको पासपोर्ट हरायो च्यातियो पाना भरियो बिग्रियो अथवा तपाईँले कुटनीतिक आयोगको राम्रो हुन्छ नि अलिक स्ट्यान्डर्डले धेरै देशमा मान्यता प्राप्त साधारण पासपोर्टभन्दा अलिकति माथिल्लो पासपोर्ट लिनु पऱ्यो भने यो अवस्थामा पनि अप्लाई गर्न सकियो अब यी भए अप्लाई गर्ने कुराहरू अब अप्लाई गर्दाखेरि अनलाइनबाट फर्म भर्नै पर्ने हुन्छ तपाईँले अनलाइनबाट फर्म भर्नुको लागि passport.gov.np भन्ने वेबसाइट छ त्यहाँ गएर त्यहाँ अप्सन आउँछ तपाईँले नेक्स्ट गर्नु पऱ्यो क्लिक गरेपछि नेक्स्ट गर्नुहुन्छ अन्डरस्टुड के लेख्छ त्यहाँ त्यो पढ्नुहोस् पढ्नु इन्ट्रेस्ट छ भने होइन भने मेन चिजहरू तिनै हुन् कि तपाईँले करेक्ट इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ पछि इडिट गर्न सक्नुहुन्छ तर सब्मिट गरेर फाइनल भइसकेपछि गर्न सकिँदैन पैसा चाहिँ तिरेर अब गएर फोटो खिचेपछि चाहिँ सकियो त्योभन्दा पहिले इडिट गर्नु होला के गर्नुपर्ने हो भने अनलाइनबाटै एप्लिकेसन भर्नुपर्ने हुन्छ अब तपाईँ नर्मल्ली आफैले जानुहुन्छ ठिक छ भने राम्रो होइन कुनै साइबरमा 2-3 सय भरिदिन्छ होला होइन भने पनि पासपोर्ट विभागकै बाहिरपट्टि गएर भर्न सक्नुहुन्छ तर इम्पोर्टेन्ट चिज अर्को छ
अनलाइन बाट पासपोर्ट भरिसकेपछि एउटा रेफरेन्स नम्बर आउँछ त्यो रेफरेन्स नम्बरको आधारमा तपाईँले पैसा तिर्न सक्नुहुन्छ पैसा तिर्दाखेरि उहीँ गएर पनि पैसा तिर्न सकिन्छ पासपोर्ट विभागमा तर त्यहाँको लाइन देख्यो भने उरास लाग्छ एक त कोरोनाको टाइम छ अलिकति अनसिक्योर फिल पनि हुन्छ अर्को भिड त्यस्तै कुर्नु पऱ्यो यो सबै झन्झटले गर्दाखेरि अनलाइनबाट तिर्यो भने जस्तै तपाईँले तिरिसकेपछि एक त गेटमा छिर्ने लाइन भयो त्यसपछि पैसा भेरिफाई गर्ने लाइन हुन्छ अब त्यो फर्म भर्नुपर्ने हुन्छ भित्र गएर त्यसपछि फर्म भरिसकेपछि भेरिफाई गर्ने एउटा लाइन हुन्छ पैसा तिर्ने अथवा भेरिफाई गर्ने तपाईँले अनलाइनबाट तिर्नु भएको छ भने जस्ट भेरिफाई गर्दा भयो अफलाइनबाट तिर्ने हो भने त्यहाँ गएर पैसा तिर्नु भयो भाउचर काटेपछि पैसा तिर्नु भयो सकियो अब यसपछि तपाईँको डकुमेन्ट भेरिफाई हुन्छ त्यसपछि तपाईँको फोटो खिचिन्छ सक्यो धेरै लामो चक्कर छैन तर अब यदि इनकेस अफ गलत पैसा तिरियो धेरै पैसा तिरियो कम पैसा तिरियो भनेदेखि चाहिँ अनि त्यो पैसा न रिटर्न आउँछ न मोडिफाइड गर्न मिल्छ त्यो चाहिँ अलिकति लफडा रहेछ त्यो कारणले गर्दा यसमा अलि ध्यान दिनुपर्छ र नर्मल्ली तपाईँ आज एक दिनमै पासपोर्ट लिन चाहनुहुन्छ आजको आजै पासपोर्ट लिन चाहनुहुन्छ भने तपाईँले 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ आजको भोलि लिन चाहनुहुन्छ दुई दिन भनेदेखि तपाईँले 12,000 रुपियाँ तिर्नुपर्ने हुन्छ तपाईँले तिन दिनपछि लिन चाहनुहुन्छ भने तपाईँले 10,000 रुपियाँ तिर्नुपर्दा हुन्छ तिर्दा हुन्छ यदि तपाईँ 10 वर्षभन्दा माथिको हुनुहुन्छ भने त्योभन्दा मुनिको बालबालिकाहरूको लागि चाहिँ आजको दिनमा 10,000 भयो भने आजको दिनमा हुन्छ जति मेरो छोरीको चाहिँ मैले एकै दिनमा तर सानसानो बच्चाहरूको लागि चाहिँ 5 वर्षको हुन्छ एउटा पासपोर्ट ठुलो हाम्रो चाहिँ 10 वर्षको म्याद भएको पासपोर्ट हुन्छ त्यो चक्कर हो होइन अब लिएर त्यसपछि तपाईँले एउटा टोकन पाउनुहुन्छ यति नम्बर हो त्यो नम्बर लिएर तपाईँ फर्किनुहुन्छ पर्सिपल्ट जानुहुन्छ लिनुहुन्छ अब आज त हिजो दिया हो अब आज मैले यो भिडियो बनाउँदैछु भोलि गएर लिने हो आयो यिनै कुराहरू भए तपाईँलाई जहाँनिर कन्फ्युजन हुने कुरा भनेको तपाईँले काठमाडौँबाट लिन सक्छु भन्ने धेरैले सोध्नुहुन्छ डेफिनेटली पनि काठमाडौँबाट लिन सक्नुहुन्छ तर त्यो इमर्जेन्सी मतलब एक दिन दुई दिन र तिन दिनवाला तपाईँसँग टाइमै छैन आजको आजै चाहिन्छ भने तपाईँले 15,000 रुपियाँ दिनु सक्नुहुन्छ होइन भोलि भए पनि हुन्छ है भोलि बेलुकासम्म भनेदेखि 12,000 रुपियाँ अब पर्सि भयो भने 10,000 तर त्योभन्दा पहिला 5,000 चाहियो भने अरू 45 दिनको लागि तपाईँ जिल्लामा निवेदन दिन सक्नुहुन्छ जिल्लामा निवेदन दिँदा बन्ने चाहिँ काठमाडौँ नै आएर फेरि प्रिन्ट गर्ने मेसिन चाहिँ काठमाडौँमै छ त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँले ध्यान दिनुहोला र अनलाइनबाट पेमेन्ट गर्ने विषयमा तपाईँ कनेक्ट आइपिएस आफ्नै छ भने कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने अरूबाट चाहिँ देखिने अप्सन जस्ट कनेक्ट आइपिएसबाट मात्रै तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ होइन भने कसैकोबाट तपाईँले गराउन सक्नुहुन्छ साइबरमा गर्नुभयो भने उनीहरूले नै पेमेन्ट गरिदिन्छन् पेमेन्ट गरिदिएको भाउचर पासपोर्टको कपी भिजा सरी के भन्छ इमिग्रेसन आइडी भन्न आएको छ मलाई नागरिकताको कपी यो सबै बोकेर तपाईँ पासपोर्ट विभागमा जान सक्नुहुन्छ यो थियो सरसर्दी केही कुराहरू मलाई आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि फाइदा पुग्यो होला र मलाई यो पनि आशा छ यो भिडियोले अरूलाई पनि फाइदा पुग्नेछ अब के गर्ने होला अब के गर्ने होला अब कसो गर्ने के गर्ने गर्ने सानसाना जिज्ञासाहरूले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ त्यो पासपोर्टको वेबसाइट पनि छ nepalpassport.gov.np त्यसमा गएर पनि डिटेलमा तपाईँले पढ्न सक्नुहुन्छ हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जहाँ आउनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्कार